साथीहरु आज हजुरलाई मैले दुईटा बोयाको माइक बक्स ल्याएको छु र यसलाई हामीले कसरी चिन्ने ओरिजिनल र डुप्लिकेट भनेर र धेरै साथीहरुले मार्केटमा डुप्लिकेट बोयाको माइकै किनिरहेको छन् जुन अहिले माइक चर्चितमा आएको छ बोयाको माइक र यसलाई हामीले स्टार्ट गरौँ है त कसरी चिन्ने पहिला सुरु यो देख्न सक्नुहुन्छ यो बारकोड भनेको यो डुप्लिकेट बारकोड हो जुन यो कम्पनीले बनाएको होइन जुन यो देख्नुहुन्छ सेकेन्डमा यो भनेको ओरिजिनल माइक हो जुन कम्पनीले नै बनाएर हजुरलाई बजारमा मार्केटमा दिएको हुन्छ र यसलाई हामीले हेर्न सकिन्छ कसरी भने यो कोट्याएर हजुरले यहाँ कोट्याएर हजुरले के गर्न सक्नुहुन्छ यहाँ एउटा बारकोड देख्न सक्नुहुन्छ यो बारकोड देख्नुभयो भने यो ओरिजिनल बारकोड मानिन्छ है यो ओरिजिनल कम्पनीको यो बोया माइक भने चिनिन्छ र यो बोया माइक चिन्नलाई हजुरले यसलाई स्क्यान गरेर पनि हेर्न सक्नुहुन्छ क्युआर कोडबाट